नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अर्थतन्त्रको ऐना मानिने पुँजी बजार नेपाल लगायत विश्वभरि निरन्तर रूपले घटिरहेको छ। खुला बजारले आर्थिक क्रियाकलापको सञ्चालन र नियन्त्रण बजारले नै स्वतन्त्र रूपमा गर्छ भन्ने मान्यता राख्छ। यसमा सरकारले कुनै हस्तक्षेप गर्दैन र बजार संयन्त्रले नै सबै कुराको निर्धारण गर्छ। बजार भन्नुको अर्थ वस्तुको मूल्य हो, जुन वस्तु तथा सेवाको माग र आपूर्तिका आधारमा तय हुन्छ भन्ने मान्यता रहन्छ। अनि बजार अर्थतन्त्रको आधार भनेको मुनाफा नै हो। मुनाफाका लागि उत्पादक र आपूर्तिकर्ताले उपभोक्तालाई शोषण गरिरहेको हुन्छ, जुन बजार अर्थतन्त्रको नकारात्मक पक्ष पनि हो। राज्य नियन्त्रित अर्थतन्त्रमा भने अर्थतन्त्रको नियन्त्रक बजार नभई राज्य हुन्छ। बजार केही पनि होइन, बजारको मूल्य निर्धारण पनि गर्नु जरुरी हुँदैन। उपभोक्तासँग छनौटको अधिकार पनि रहँदैन। जे उत्पादन र उपभोग गर्नुपर्ने हो त्यो राज्यले नै तय गरिदिन्छ। अभावका कारण हाम्रा लागि हरेक चिज आवश्यकता बनिरहेको छ, तर हाम्रो क्षमता र हैसियत अनुसार हामीले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकतालाई नै निर्धारण गर्न सकेका छैनौँ। अधिकांश कामदार आफ्नो ज्यालाबाट खुसी नहुनु अनि मालिकले जहिले कमाएको र आफूले गुमाएको देख्नु उनीहरूको मानवीय चरित्र नै हो भन्दा फरक पर्दैन। वस्तुतः यो मानवीय स्वभावले पुँजीको सृजना, व्यावसायिक दायित्व र यसको जोखिमलाई जहिले पनि नजरअन्दाज गरेको हुन्छ। पुँजी बजारबाट मुनाफा प्राप्त गर्नका लागि सरकारी नीति नियम, वस्तुको बजार, वस्तुबाट प्राप्त हुन सक्ने मुनाफाले मालिक र श्रमिकको ज्यालालाई प्रभाव पारेको हुन्छ। वस्तु वा सेवाको किनबेच हुने ठाउँलाई बजार भनिने भएकाले लकडाउनका कारण अर्थव्यवस्था प्रभावित छ भन्नुको मतलब उत्पादन भएको छैन र वस्तु वा सेवाको किनबेच पनि प्रभावित भएको छ। कोरोना सङ्क्रमण र लकडाउनले नेपाली बजारमा कस्तो असर पारेको छ? आपूर्तिको अवस्था कस्तो छ? उपभोक्ताको मनोविज्ञान कस्तो छ? नयाँ बजेटले आपूर्ति सहजताका लागि कस्तो व्यवस्था गरेको छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि बजारविद रोसी लामिछाने हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते केशवजी। अहिले यो लकडाउनले बजार चलेको छैन, कल कारखानाहरू ठप्प छन् भनिएको छ, अर्थव्यवस्था तहस नहस भएको छ भनिएको छ। खासमा बजारमा नचलिरहँदा नेपालको यो बजारको विशेषताबाटै सुरु गरौँ। नेपाली बजारको विशेषता चाहिँ के हो? नेपाली बजारको विशेषताको कुरा गर्दाखेरि सर्वप्रथम एउटा भूमिकाको रूपमा के राख्न चाहन्छु भने हाम्रो बजार भनेको चाहिँ एउटा मिश्रित अर्थतन्त्र, मिक्स्ड इकोनोमी हो र हामी नेपाली बजार चाहिँ विशेषतः आयात निर्भर इम्पोर्ट डिपेन्डेन्ट इकोनोमी हो, जसमा चाहिँ हाम्रो प्रमुख व्यापार साझेदार चाहिँ हाम्रो भारत होइन, जहाँ चाहिँ हामी लगभग 2/3 चाहिँ हाम्रो व्यापार चाहिँ भारतसँग हुने भएर जुन यो कोभिडभन्दा अगाडिको तथ्याङ्क अनुसार चाहिँ वर्षेनी झन्डै 350 अर्ब जतिको हाम्रो दैनिक उपभोगका वस्तुहरू, फलफुल भयो, सँगै जस्तो प्रोसेस्ड फुडहरू पनि हामी भारतबाट आयात गर्छौँ होइन। तपाईँले अरू पनि कुराहरू जोड्नुभयो, त्यो सँगसँगै म त्यो कुरा अहिले छुट्ला भनेर जोडिहालौँ। र यो बजार जुन किसिमको तपाईँले भन्नुभयो माग र आपूर्तिका कारणले नै चल्ने हो र सरकार भनेको एक किसिमले नियम बनाउने र नियमन गर्ने अङ्ग पनि भयो। र मिक्स्ड इकोनोमीको जुन फिचरका कुराहरू गर्दाखेरि जुन अहिले जुन आपूर्तिका जुन किसिमका आपूर्ति सञ्जालहरूमा जुन किसिमको डिस्रप्सन होइन, जुन टुटेको जुन किसिमका कुराहरू छन्, त्यसले गर्दा बजार अलिकति अफेक्ट त भएकै छ। अब जस्तो यो माग र आपूर्तिको बीचको सम्बन्धले चाहिँ बजार चल्ने हो भन्नुको मतलब यो आपूर्ति बढ्दा अथवा माग घट्दा चाहिँ त्यसको मूल्य पनि घट्ने, माग बढ्दा र आपूर्ति कम हुँदा मूल्य बढ्नुपर्ने हो। यसरी हेर्ने हो भने नेपालकै यो बजारलाई हेर्दा जस्तो केही समय अघि यो कच्चा तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा ऋणात्मक नै गयो, तर नेपालमा जति घट्नुपर्ने त्यसरी घटेन। यो बजारको मूल्यको कुरा गर्नुभन्दा अगाडि एउटा जुन किसिमको अहिले जुन महामारी आएको छ, यो महामारीको जुन हामी सबैले बुझेको र भनि आएको कुरा पनि के हो भने यो हामी एकदमै असाधारण समयमा छौँ, एक्स्ट्राअर्डिनरी टाइममा छौँ र अहिलेको विशेष विवाद भनौँ यसलाई, एउटा डिबेट चलेको छ जुन लाइफ भर्सेस लाइभलीहुडका डिबेटहरू। एकातर्फ जीवन पनि इम्पोर्टेन्ट छ र अर्कोतिर जीवन पार्जन गर्नका लागि जुन इकोनोमीलाई सस्टेन गर्नका लागि चलाउनु पर्ने पनि बाध्यता भएका कारणले अहिले लाइफ भर्सेस लाइभलीहुड नभएर लाइफ एज वेल एज लाइभलीहुड भन्ने कुरा आइरहेछ। सो त्यो हिसाबले गर्दाखेरि बजारको कुरा गर्दाखेरि जुन किसिमको हामीले अहिले
प्रब्लमहरू जुन देखेका छौँ देख्नेवाला छौँ त्यो चाहिँ विशेष त कस्तो भन्दाखेरि सप्लाई साइडको कन्स्ट्रेन्ट र डिमान्ड साइडको तपाईँले भनि पनि हाल्नुभयो लकडाउनले गर्दाखेरि जुन अर्थतन्त्र जुन धराशायी हुने अवस्थामा पुगेछ व्यापारहरू बन्द छन् होइन त्यही अनुसार यतातिर चाहिँ उपभोक्ताको साइडमा चाहिँ के भइरहेछ भने उनीहरूको क्रय शक्ति घटेको छ र रोजगारी नै गुमेको अवस्था भएको भएर पनि र यसले गर्दा चाहिँ उनीहरूसँग अहिले स्पेन्ड गर्नको लागि जुन डिस्पोजेबल इन्कम्स आफूलाई इन्भेस्ट गर्नको लागि अथवा खर्च गर्नको लागि इन्कमहरू नभएको अवस्था छ त्यसले गर्दा बजार केही समयसम्म त प्रभावित हुने देखिन्छ नै र यसलाई अलिकति सप्लाई साइडको कुरा जोड्दाखेरि चाहिँ के देखिन आएको छ भने जुन हाम्रो सप्लाई साइडको जुन खालको अलिकति टेक्निकल होला तर म यसलाई अहिले नै भन्न चाहन्छु किनभने सप्लाई हाम्रो नेपालमा विशेष त हुन त यो संसारभरि नै यो कोरोनाले जुन किसिमको समस्याहरू ल्याएका छन् त्यो खालको समस्याभन्दा अलिकति बढी समस्या र चुनौतीहरू नेपालको अर्थतन्त्रमा छ किन भन्नुहुन्छ भने जुन किसिमको हाम्रो स्वास्थ्य सेवाको पूर्वाधारहरू जनचेतनाको कमीका कारणहरू र विशेष त हाम्रो आपूर्ति सञ्जाल जुन सप्लाई चेनको कुरा गर्दैछौँ हामी त्यो चाहिँ अलिकति दुई किसिमका जुन उपभोक्ता उत्पादनदेखि उपभोक्तासम्म र जुन आपूर्तिदेखि उपभोक्तासम्मको जुन चक्र छ यो चाहिँ एक किसिमले कमजोर पनि छ र अर्को कुरा चाहिँ अलिकति सहर केन्द्रित पनि भएको अवस्था छ र सेवा पनि त्यही हिसाबले गएको छ र यो जुन किसिमको जुन मात्रामा जुन परिमाणमा जुन अहिले महामारी आएको छ त्यसले थप चुनौती त ल्याएकै छ अब तपाईँले यो आयातमुखी अर्थतन्त्र भन्नुभयो होइन नेपालमा आयातमुखी अर्थतन्त्र छ यसले चाहिँ कतिपयले के भनिरहेछन् भने नेपालमा मात्रै लकडाउन भइदिएको भए बाहिर अन्य देशहरूमा चाहिँ को आपूर्ति सिस्टममा चाहिँ फरक नपरेको भए नेपालको बजारलाई खासै फरक पर्दैन थियो भन्ने त्यस्तै हो अब मान्छेको आफ्नो बुझाइ होला होइन यसमा चाहिँ म अघि कुराहरू अलिकति टुङ्ग्याउँ पहिला अनि त्यसपछि म त्यसमा क्वेसनमा जान्छु जस्तो अघि आपूर्ति सञ्जाल भनेमा भन्दाखेरि चाहिँ अब हामीले सामान्य रूपमा हेर्दाखेरि नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ 5 खालको मेरो बुझाइले चाहिँ 5 खालको समानान्तर किसिमको आपूर्ति सञ्जालहरू छन् एउटा भनेको चाहिँ यो उत्पादकत्व सम्बन्धीसँग सम्बन्धित अर्को भनेको चाहिँ जुन लजिस्टिक पूर्वाधार र सेवा प्रदायकसँग सम्बन्धित तेस्रो भनेको कृषि उपज र जीवन निर्वाहसँग सम्बन्धित र चौथो भनेको वित्तीय प्रणालीसँग सम्बन्धित र पाँचौँ जहाँ चाहिँ तपाईँले कुरा उठाउनु भएको छ जुन आयातमा आधारित सप्लाई चेनका कुरा इन्टरनेसनल सप्लाई चेन यसमा मैले अलिकति एउटा आर्टिकल हिजै बिजनेस वर्ल्डमा आएको पनि थियो र त्यसको अब टेक्निकल पाटामा त नजाउँ दर्शकहरूलाई धेरै रुचि नहोला अहिले भन्न के खोज्दैछु भने म यहाँनिर के जोड्न खोज्दैछु भने अहिले भनेको हाम्रो जुन ग्लोबलाइज इकोनोमीमा छौँ हामी त्यसले सबै देशलाई आक्रान्त पारेको छ कोरोना महामारीले होइन त्यसले गर्दा चाहिँ अरू देशमा ठिक हुँदाखेरि पनि हामीमा ठिक नहुने अवस्था पनि हुनसक्छ किनभने हामी भनेको चाहिँ मैले अघि नै स्टार्टिङमा हामीले के भन्यौँ भने हामी आयातमुखी अर्थतन्त्रमा डिपेन्डेन्ट छौँ भन्दाखेरि त्यसमा चाहिँ इस्यु के हुने भयो भने अहिले जस्तो बिचमा यो विवादहरू पनि आए एक किसिमको जस्तो कि यो इन्डियामै जुन किसिमको सङ्क्रमण बढेको छ नि इन्डियामा नै भोलिको दिनमा खाद्य सङ्कट आयो भने अथवा आफ्नै नागरिकलाई उसले उसको लागि प्रोटेक्सनको लागि चाहिँ खाद्य सामग्री निर्यातमा रोक लगायो भने बिचमा यो पाम ओइल र चियाको होइन कुरा आएको थियो नि त सो त्यो कारणले गर्दा चाहिँ आम मानिसमा मनोविज्ञान चाहिँ अलिकति खस्केको अवस्था पनि छ र अर्को भने चाहिँ जुन इन्टरनेसनल सप्लाई चेनमा अहिले धेरै आत्तिनुपर्ने खालको समस्या त छैन किन लेटेस्ट डाटा म हेर्दै थिएँ जुन काठमाडौँ पोस्टको डेटामा के थियो भने तथ्याङ्क अनुसार जुन हाम्रो आपूर्ति गर्ने खाद्यवस्तु चाहिँ जुन लकडाउन यता झन्डै 8% बढेको देखाएको छ र अर्को चाहिँ यो दुध र दुधजन्य प्रोसेस फुडहरूमा प्रोसेस फुड के अरे यो मिल्क आइटम्समा पनि 30 गुणाले बढेको देखिया छ भन्दाखेरि खासै अन्तर्राष्ट्रिय सप्लाई चेनमा चाहिँ खासै केही फरक आएको छैन समस्या कहाँनिर देखिरहेछ भने मूलतः हाम्रो इन्टरनल सप्लाई चेन नै आन्तरिक सप्लाई चेन आपूर्ति सञ्जाल चाहिँ कहीँ भत्केको अवस्था छ जुन अब अहिले यो दुई खालको हाम्रो चाहिँ मिश्रित अर्थव्यवस्था अथवा मिश्रित बजार छ यो मिश्रित बजार यस्तो जुन सङ्कटका बेलामा राज्य केन्द्रित अर्थव्यवस्था अथवा राज्य नियन्त्रित बजार हुनुपर्छ भन्नेहरू पनि छन् जस्तो कसरी हेर्न सकियो भने स्वास्थ्य क्षेत्रलाई मौलिक हकहरूमा संविधानमै उल्लेख गरेको छ तर सुरुवाती चरणमा कतिपय निजी अस्पतालहरूले उपचार गर्नै मानेनन् त्यसलाई राष्ट्रियकरण गरेको भए हामीले चाहिँ आम मानिसहरूलाई उपचार गर्न सहज हुन सक्छौँ त्यसकारण यस्ता चिजहरूमा चाहिँ राज्य नियन्त्रित अर्थव्यवस्था अथवा राज्य नियन्त्रित बजार
अथवा अझ विकासोन्मुख देश अथवा अल्प विकसित देशहरूका लागि चाहिँ खुला भन्दा पनि राज्य नियन्त्रित सबल भएको देखिएको छ। त्यसकारण यसो हुनुपर्थ्यो भन्नेहरू छन्। अहिलेको हाम्रो यो जुन सङ्कटको घडीलाई हेर्दा हामी के भन्न सक्छौँ? यस्तो नै हुनुपर्छ भन्नेतिर नजाउँ होला, बरु अहिले चाहिँ के गर्न सक्छ भन्ने अर्थात् सरकारले के गरिदिया भए चाहिँ जुन अहिलेको फोकल बिन्दु छ नि स्वास्थ्य सेवा, अघि मैले पूर्वाधार कुरा गर्दाखेरि अथवा सप्लाई चेनकै 5वटा जुन समानान्तर सप्लाई चेनको कुरा गरेँ, त्यसमा चाहिँ जुन मुख्यतः जुन कुरा गरे पनि आखिरमा चाहिने अहिलेको मुख्य कुरा भनेको स्वास्थ्य नै हो। स्वास्थ्यको हकमा जुन हामीले देखिरहेका भोगिरहेका समस्याहरू भनेको जुन के भन्छ यो ट्रिटमेन्ट टेस्टिङहरू नभएका, क्वारेन्टिनहरू आइसोलेसनको फेसिलिटिजहरू नभएको, त्यस्तै गरी जुन मनोचिकित्सक परामर्श जुन चाहिने जस्तो देखिएको छ, किनभने अहिले लकडाउन यता आत्महत्याको श्रृङ्खला बढेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ सरकारको भूमिका पक्कै पनि छ। जस्तो कुरा चाहिँ जुन किसिमको अहिले अघि हामीले त्यो कुरा अलिकति उठान गऱ्यौँ, यो मनोविज्ञानको कुरामा चाहिँ सरकारले के गर्न सक्छ भने सरकारको भूमिका भनेको जनचेतना बढाउने, सचेतना विस्तार गर्नुमा चाहिँ सरकार कहीँ न कहीँ चुकेको जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने जुन कोभिड भन्ने महामारी चाहिँ के कारणले हुन्छ भन्ने कुरा चाहिँ जनचेतना राम्रोसँग नभएका कारण, अथवा कोभिड भन्ने महामारी चाहिँ जुन प्रतिरक्षा क्षमता कमी हुँदा लाग्ने रोग हो र यसका लागि औषधिजन्य कुराहरू भन्दा पनि पोषणयुक्त न्युट्रिसनमा पनि ध्यान दिनुपर्छ है भन्ने कुराको जुन आम मानिसमा जानकारी छैन नि, त्यसको लागि सरकारले केही गर्नुपर्छ जस्तो लाग्छ। र त्यो बाहेक पनि जुन अहिले जुन किसिमका बजारमा जुन न्युजले भने जस्तो अहिले जुन त्रासको कुरा गर्नुभयो नि, यो बजार पनि उत्पादकले मात्रै अथवा चाहिँ उपभोक्ताले मात्रै सञ्चालन गर्ने त होइन। अहिले त उत्पादन पनि ठप्प छ, उपभोग पनि केही मात्रामा घटेको छ। उपभोक्ताको मनोविज्ञान चाहिँ यो बेलामा यो सङ्कटको घडीमा चाहिँ कस्तो हुन्छ? उपभोक्ताको मनोविज्ञानको कुरा गर्दा यो संसारभरि नै अहिले यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ संसारभरि नै उपभोक्ताको मनोविज्ञान चाहिँ एउटा खस्केको जस्तो अवस्था आएको छ। र यो सुरुवाती दिन, यो लकडाउनको सुरुवाती दिनमा चाहिँ के भएको थियो भने जुन प्यानिक बाइङको न्युजहरू हामी सुनिरहेको थियो, होर्डिङ जुन सामान वस्तुहरू सञ्चित गर्ने जुन प्रवृत्ति छ त्यो एकदमै फस्टाएको थियो र जुन अहिले आएर त्यो अलिक घटेको पनि छ। त्यसमा चाहिँ मनोविज्ञानले नै प्ले गर्छ, किनभने सामान्यतः जो पनि मान्छेलाई सुरक्षित हुन मन लाग्छ र परिवारको सुरक्षाप्रति सशङ्कित पनि हुन्छ। अर्को मनोविज्ञानको कुरासँग जोड्ने कुरामा चाहिँ म चाहिँ एउटा यो बजारशास्त्रको विद्यार्थी र मार्केटिङको अध्येताको हिसाबले चाहिँ के देख्छु भने प्राइमरी दुईटा किसिमका मनोवैज्ञानिक प्रेसरहरू देखिया छन्। एउटा भनेको चाहिँ जुन साइकोलोजिकल प्रेसर, त्यो पेन्डेमिक महामारीसँगै सम्बन्धित त्यसलाई नेसनल कन्सर्ट भएर आतंक जुन किसिमको फैलिएको कारण, जस्तो कि किन भन्दाखेरि स्वास्थ्य सेवा पाइएला कि नपाइला, एक त सङ्क्रमित हुने हो कि भन्ने डर, त्यसमा पनि सङ्क्रमित भइसके पनि स्वास्थ्य सेवा पाइएला कि नपाइएला। दोस्रो भने चाहिँ फेरि त्यो आपूर्तिसँगै रिलेट हुने कुरा हो। त्यो चाहिँ कस्तो भन्दाखेरि जुन बिचमा यो हाम्रो आन्तरिक आपूर्ति सञ्जाल अलिकति टुटेको, र त्योभन्दा अगाडि चाहिँ यो अन्तर्राष्ट्रिय, अघि मैले त्यो जोड्न पाएको थिइनँ, अन्तर्राष्ट्रिय सप्लाई चेनको कुरा फेरि पनि भारतको कुरा गर्दा अघि त्यो बिचमा यो लकडाउनकै समयमा जुन किसिमको जियो पोलिटिकल भू राजनीतिक टेन्सनका कुराहरू आए होइन, त्यो कारणले पनि कता कता फेरि त्यो नाकाबन्दीको समय जस्तै फेरि भोग्नुपर्ने हो कि भन्ने किसिमको एउटा मनोविज्ञान, यो मनोविज्ञान अथवा यो संस्कृतिको जुन मनोविज्ञान हुन्छ नि उपभोक्ताको, त्यसले त मूल्यमा पनि प्रभाव पार्छ होला, अथवा चाहिँ उत्पादकलाई पनि त्यसले असर गर्छ होला उत्पादित वस्तुहरूका सन्दर्भमा? पक्कै पनि, किनभने अब थाहा छ अब यो अभाव हुनेवाला छ भनेपछि उपभोक्ताको साइडमा चाहिँ के हुने भयो भने एउटा यसलाई के भन्छ टेक्निकल भाषामा भन्दाखेरि डेमोन्स्ट्रेटिभ इफेक्ट, कि तपाईँले सोध्नुहुन्छ तपाईँको छिमेकीले अब पहिला नर्मल टाइम्स हामी के गर्थ्यौँ 15 दिन 10 दिनलाई रासन राख्थ्यौँ भने अब चाहिँ झन्डै 1-2-3 महिनालाई पुग्नेसम्म पनि उपभोक्ताले राख्नु भएको छ, भण्डारण गरेर राख्नु भएको छ। त्यो भने आफूलाई सेक्योर फिल गराउनको लागि हो नि त। र त्यस्तै गरी यता के भन्छ सेलरको साइडमा पनि भन्नु हो भने उहाँहरूले पनि ल यही हो मौका होइन बेच्नलाई भनेर होर्डिङ गर्ने जुन खालको प्रवृत्ति छ त्यो दुईटै साइडमा देखिन आउँछ र त्यसले गर्दा मूल्य कहीँनिर घटबड पनि हुन्छ। अब सहज भइहाल्यो भने पनि अहिले हामी लकडाउनको पिरियडमा छौँ, अब सहज भयो, बजार खुल्दै गयो, उपभोक्ताहरू चाहिँ बजारसम्म आउन थाले, सामग्रीहरू बजारसम्म आउन थाल्यो, किनबेच सुरु भयो, वस्तु वा सेवाको दुवैको किनबेच सुरु भयो भने पनि अहिलेसम्म जुन घाटा बेहोरिरहेछन् अथवा जुन खालको चाहिँ लस भइरहेछ उत्पादकहरूले रिस्कलाई पनि
प्रॉफिटमा जोड्छ अथवा चाहिँ रिस्ककै कारण उनीहरूले प्रॉफिट लिने हो। यदि यसलाई हेर्ने हो भने अब बजार संयन्त्र चलिसक्यो भने अहिलेसम्म भएको लसलाई उनीहरूले जोडेर प्रॉफिटमा जोड्दा मूल्य बढ्ने सम्भावना कतिको देखिन्छ? एउटा कुरा चाहिँ अहिले तत्कालको रूपमा कुराहरू पछि भने प्रेडिक्सन हो के होला कसो होला हैन। अहिले तत्कालमा कुरा म ल्याउँछु त्यसमा। तत्कालमा कुरा गर्दा जुन किसिमको फेरि सप्लाई चेनमै जाउँ हैन। सप्लाई चेनको कुरा गर्दाखेरि जुन किसिमको जुन मैले अघि भन्न खोज्दै थिएँ त्यो इक्जाम्पल चाहिँ उदाहरण चाहिँ कस्तो भने हाम्रो आन्तरिक उत्पादनहरू कृषि उपजहरू जुन मौसमी कृषि उपजहरू छ नि जुन खाल्डोमा पुरेका समाचारहरू पोखरामा त्यो भयो, त्यस्तै गरी कुहिएर जाने भएर बारीमै गोडेको समाचारहरू, त्यस्तै दुधहरू पनि पोखेका समाचारहरू छन् नि। त्यो त्यहाँनिर चाहिँ त्यो के कारणले होला भन्दाखेरि अलिकति त्यही मैले अघि भने जनचेतनाको कमी नै हो हैन। र यसमा राज्य संयन्त्रको ठुलो भूमिका पनि रहन्छ। किन भन्दाखेरि फलफुल अथवा तरकारीबाट कोरोना सर्ने होइन, त्यो भने बरु प्लास्टिक जन्य वस्तुबाट बढी सर्छ किनभने 72 घण्टासम्म त्यसमा रहन्छ भन्ने कुरा म तपाईलाई त्यही जोड्दै थिएँ। जस्तो मूल्य बढ्न सक्छ यदि उत्पादकले अहिलेको रिस्कलाई त्यहाँ लगाएर जोडेर उसले चाहिँ उत्पादन मूल्य बढायो भने उत्पादन मूल्य बढ्ने अर्को एउटा बढ्न सक्छ भन्ने कहाँनिर पनि देखिन्छ भने जस्तो अहिले उद्योग धन्दाहरू बन्द हुँदा पनि कर्मचारीहरूलाई तलब दिइरहनु परेको छ, त्यहाँको चाहिँ जुन खर्च हो त्यो त यथावत छ। त्यो खर्च बढ्दै जाँदा त्यसले उत्पादन मूल्य त्यो लागत मूल्य त पक्कै पनि बढाउँछ। त्यसरी मूल्य बढ्दै जाँदा त्यसलाई नियन्त्रण गर्न त्यो त सरकारको दायित्व हो। सरकारले के गर्नुपर्छ त्यस्तो अवस्थामा जसले गर्दा उत्पादकलाई पनि असर नगरोस् र आम उपभोक्ताहरू जसले त अहिलेदेखि रोजगारी गुमाएर झन् उनीहरूको क्रय शक्ति गुम्दै गएको छ, यस्तोमा त्यो दुईटैलाई ठाउँमा ल्याएर आउनलाई सरकारले चाहिँ के गर्नुपर्छ? सरकारको हकमा म के देख्छु भने यो सप्लाई चेनको कुरा गर्दाखेरि नि जुन किसिमको जुन भण्डारणको अभावले गर्दाखेरि है जुन उपभोग्य वस्तुहरू जुन फालिनु परेको अवस्था छ त्यहाँ चाहिँ सरकारले गर्ने भनेको एउटा पोजिटिभ सकारात्मक हस्तक्षेप गर्न सक्छ। त्यो भन्नाले अब जस्तो यो न्युजमै आएको कुरो हो फेरि 44वटा एग्री एम्बुलेन्स जुन प्रदेश 5 मा सुरु भएका छ त्यो राम्रो सङ्केत पनि आएको छ र त्यस्तो भइदियो भने भण्डारणको त्यस्तो र त्यो लगायत भण्डारणको फेसिलिटीहरू बजेटमा पनि आएको छ त्यो कुरा हैन। भण्डारणको फेसिलिटी आउने भनेर जुन स्थानीय तहमै झन्डै तपाईको 3,10,000 मेट्रिक टनको क्षमता भएको भण्डारण क्षमता भन्ने कुरा छ। त्यसले गर्दा चाहिँ त्यसले रिलिफ दिने भनेको त कृषकलाई नै हो र कृषकले चाहिँ त्यो भएपछि भण्डारण क्षमता भयो भने उसले आफ्नो मौसमी बालीहरू त्यही हिसाबले राख्ने भयो र प्राइस बढेको बेलामा जब उसलाई लाग्छ यो बेलामा उपयुक्त हुन्छ भन्ने बेलामा उसले सेल गर्ने भयो भनेपछि कृषकले राहत पाउने भए, बिचौलियाहरूको रोल अलिक कम हुने भयो र उपभोक्ताले पनि त्यहाँनिर चाहिँ प्राइस धेरै तिर्नु नपर्ने महँगो तिर्नु नपर्ने कुराहरू आउन सक्छ। यसमा त उपभोक्ता अधिकार कर्मीहरूको पनि दायित्व जोडिन्छ होला अथवा उनीहरूको भूमिका पनि रहन्छ होला त्यसो भए? डेफिनेटली यो उपभोक्ताको हकको संरक्षण गर्नका लागि विभिन्न निकायहरू पनि छन्। त्यसको लागि चाहिँ अहिले चाहिने नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ एउटा इन्स्टिट्युसनल एफिसिएन्सीका कुराहरू, संस्थागत क्षमताहरू हामीसँग धेरै विस्तार भएको अवस्था छैन। जहाँ छ त्यसलाई पनि बढाउनु पर्ने अवस्था छ र नभएको ठाउँमा त नयाँ नै खोल्नुपर्ने अवस्था छ। त्यसमा बजारको कुरा गर्दाखेरि तपाईँले अघि त्यो कुरा उठाउनु भएको थियो। बजार भनेको चाहिँ यो जुन किसिमको अहिले आपूर्ति सञ्जाल जुन टुटेको कुरा छ, डिस्रप्सन भएको कुरा छ, त्यसलाई फेरि पनि सहज बनाउनका लागि मेकानिजम भनेको फेयर मार्केट कम्पिटिसन हो र त्यो र फेयर मार्केट कम्पिटिसन र जुन अघि हामीले भन्यौँ इन्स्टिट्युसनल एफिसिएन्सी भयो भने चाहिँ बजार सुदृढ हुन सक्छ र यसका लागि भनेको चाहिँ सरकारको साइडबाट मैले देखेको चाहिँ अनुगमन गर्न पर्यो। अनुगमन गर्ने संयन्त्रहरू खडा गर्नु पर्यो, त्यसलाई बलियो बनाउँदै लानु पर्यो हैन। अहिले भएकाहरू जति छन् त्यति पर्याप्त नहोला, जुन स्थानीय तहमा जति छन् त्यो अपुग होला। किनभने अहिले यो बजेटमा एउटा मैले कहाँ बुदामा पढाएको थिएँ जुन खाद्य र पेय पदार्थको जुन क्वालिटीलाई नियन्त्रण गर्ने आयातित पदार्थलाई भनिएको छ, त्यो आयातित पदार्थलाई क्वालिटी जाँच गर्ने हामीसँग त्यो मेकानिजम छ कि छैन, हामीसँग कतिजना फुड विशेषज्ञ हुनुहुन्छ हैन, खाद्य विशेषज्ञ हुनुहुन्छ। सो यस्ता कुराहरू चाहिँ बनाउँदै लाने हो र अहिले कोरोनाको समयलाई चाहिँ हामी सबैले सरकारले हामीले के रूपमा लिनु पर्यो भने यो क्राइसिस होइन, यो अपर्च्युनिटी हो। यो यसलाई चाहिँ यही बेला हो जहाँ चाहिँ हामीले स्टेट मेकानिजमहरू चाहिँ
इन्फ्रास्ट्रक्चर लजिस्टिक्समा हामीले खर्च गर्नु पर्यो, पूर्वाधारमा खर्च गर्नु पर्यो र कृषिको हकमा चाहिँ कृषिलाई चाहिँ स्ट्रक्चरली रिफर्म गरेर लानुपर्ने अवस्था देखिएको छ। जुन किन पनि भन्दाखेरि जुन बाहिरबाट जुन माइग्रेन्ट वर्कर्सहरू आइराख्नु भएको छ र रोजगारी बढ्ने जुन सम्भावना छ, त्यसले गर्दाखेरि चाहिँ कृषिको हकमा चाहिँ जुन डिजिटल इन्फ्रास्ट्रक्चरलाई ल्याएर पनि जस्तो कि मेनली 3टा कुरामा प्राइस एक्सप्लोरेसनको लागि तपाईले जुन बजेटको कुरा उठाइहाल्नुभयो, नयाँ बजेट पनि आयो, अहिले यही महामारीको यही सङ्कटका बेलामा नयाँ बजेट आएको छ। यो बजारको आपूर्ति अथवा संस्था गर्नका लागि, बजारलाई चलायमान बनाउनका लागि, अर्थव्यवस्था पुरानै ठाउँमा ल्याउनका लागि यो बजेटले चाहिँ त्यस्तो खालको व्यवस्था गरेको छ कि छैन? कति सकेको छ त्यसो गर्न? बजेटका राम्रा पक्षहरू पनि छन् केलाउँदाखेरि र नीतिगत रूपमा राम्रो सङ्केत पनि हो यो, किनभने राम्रो कुराहरू घोषणा भएका छन्, सकारात्मक कुराहरू छन्। त्यसमा चाहिँ मैले चाहिँ अरू धेरै क्षेत्रलाई नकेलाइकन विशेष त यो जुन वाणिज्य र आपूर्तिमा मेरो ध्यान गइरहेको थियो र त्यसमा चाहिँ जुन किसिमको उहाँहरूले भन्नुभएको छ जुन खाद्य वस्तुको सहजता र मूल्य नियन्त्रणका लागि जुन भण्डारणको कुरा गरियो, अघि पनि मैले उठान गरेको थियो। त्यसले गर्दा पक्कै पनि सबै उपभोक्ता र यता सेलरहरूलाई पनि सजिलो हुन्छ हैन, उत्पादक गर्ने किसानहरूलाई पनि विशेष त राहत हुने भयो। अर्को भने जुन कुरा उठेको छ यो चिया, कफी, अर्ग्यानिक तरकारी, पानी र के भन्छ यो जडीबुटी जन्य पदार्थलाई चाहिँ ब्रान्डिङ गरेर बाहिर मार्केटमा पठाउने जुन कुराहरू छ त्यो पनि एकदम राम्रो र हामीले गर्ने जुन ट्रेडिसनलमा एग्रिकल्चर भनेको नि अर्ग्यानिकै हो र अर्ग्यानिक इज द अर्डर अफ द डे, अहिलेलाई अर्ग्यानिकै चलिरहेको छ। त्यसो भएको हुनाले चाहिँ जुन त्यसो हुन सक्यो भने केही हदसम्म हामी आयात प्रतिस्थापन गर्न सक्छौँ भन्ने सोचौँ, यो सकारात्मक सोच राखौँ हामी हैन। र त्यो बाहेक पनि अरू पनि छन्, एउटा दुईटा कुराहरू म यहाँ जोडिहाल्छु। जुन किसिमको अहिले यो ई-कमर्स प्लेटफर्महरूलाई प्रमोट गर्ने भनेर सरकारले नै आफै एउटा चलाएको छ, त्यसमा अलिकति इन्स्टिट्युसनल कन्स्ट्रेन्टका कुरा पनि छन्। जुन अब 2000 माथिको खरिद गर्नुपर्ने अनि रिङ रोडभित्र मात्रै डेलिभरी गर्ने कुराहरू छ, त्यो कन्स्ट्रेन्ट छन्, तर एटलिस्ट सुरुवात भयो, त्यो नै आफूमा राम्रो कुरा हो। र कृषिको हकमा पनि जुन यो भण्डारणकै कुरा गर्दा 200वटा भण्डारण केन्द्रहरू, कक्षहरू खुल्ने, अनि यो कृषिको कुरामा चाहिँ जस्तो यो भूमि ब्याङ्कको कुराहरू आयो, किसानहरूलाई क्रेडिट कार्डको कुराहरू आयो। यसमा चाहिँ मलाई लागेको राम्रो पक्ष अवश्य यो नयाँ कुरा हो, डिजिटल इन्फ्रास्ट्रक्चरले सपोर्ट गर्यो भने, पूर्वाधारले सपोर्ट गर्यो भने यो कुराहरू ल्याउनु राम्रो छ। र क्रेडिट कार्डको हकमा चाहिँ कस्तो भने यो हामीले जुन किसिमको अहिले ब्याङ्किङ इन्फ्रास्ट्रक्चर छ त्यसको लागि मोबाइल एपबाटै पो जानुपर्ने हो कि पहिला सुरु। र इन्डियामा मैले एउटा इक्जाम्पल यहाँ जोड्न चाहेँ, जुन फेसबुकले रिलायन्सको जियो किनेपछि जुन जियोले चाहिँ अहिले झन्डै 12 करोड किसानहरूको बिचमा चाहिँ जुन वाट्सएपका माध्यमबाट सूचना आदान प्रदान गर्नका लागि त्यस्तो खालको मेकानिजम क्रिएट गरेको छ। त्यस्तो खालको अब हामी त्यस्तो किसिमको राम्रो उदाहरणको अनुकरण पनि गर्न सक्छौँ नि। अब यो सङ्कटका बेलामा कस्तो हुन्छ भने अहिले चाहिँ मजदुरदेखि सबैको ध्यान बजेटमा थियो। बजेटले अहिले यो सङ्कटका घडीमा कसरी सम्बोधन गर्छ हामीहरूलाई भन्ने सबैको ध्यान त्यसैमा थियो। यो समयमा राहत अथवा सहुलियत उपभोक्तालाई होस्, उत्पादकलाई होस्, सबैलाई चाहिँ यसरी सहुलियत दियोस् भन्ने खालको मानसिकता हुन्छ। त्यो खालको सहुलियत अथवा त्यो खालको राहत तल्लो तहदेखि श्रमिकदेखि उत्पादकसम्मलाई दिन सकेको छ कि छैन अहिलेको बजेटमा? राम्रो क्वेसन उठाउनु भयो तपाईँले। जसमा अनुदानको हकमा कुरा गर्दाखेरि मैले यो रासायनिक मलमा अनुदान चाहिँ बढाएर 11 अर्ब पुर्याइयो भन्ने कुरा छ नि, त्यो चाहिँ एकदमै अनुदानमा आश्रित हाम्रो कृषि प्रणाली भएको भएर होला हैन, अथवा कृषकहरू चाहिँ अनुदानमै डिपेन्डेन्ट भएको भएर त्यस्तो खालको बजेटमा आयो होला। त्योभन्दा चाहिँ राम्रो अर्को अल्टरनेटिभ के पनि हुन सक्थ्यो भने, जस्तो त्यो जति अमाउन्ट चाहिँ हामी त 11 अर्ब चाहिँ अनुदानमा लगाइरहेको छौँ, त्योभन्दा चाहिँ हामी नेपालमै एउटा मल उत्पादन गर्ने उद्योगै खोलौँ न, जबकि रोजगारीको पनि अब समस्या हुनेवाला छ हैन। त्यसले गर्दा चाहिँ एकातिर आयातलाई हामी निरुत्साहित पनि गर्न सक्छौँ र अर्कोतिर रोजगारी पनि क्रिएट गर्न सक्छौँ। अर्को भने अनुदानको कुरा गर्दाखेरि जुन
अनुदानको पोलिसीको कुराहरू हुन्छ, जसमा अनुदानमा चाहिँ बेसिकली कृषिमा बुझ्ने अनुदान भनेको हामीले जुन इनपुटहरूमा एग्रिकल्चर इनपुटमा जस्तो बिउ बिजन भयो होइन, मल रासायनिक मलहरू कुराहरू भए, त्यो बाहेक पनि अरू किसिमका पनि अनुदान हुन सक्छन्, मार्केट प्राइस सब्सिडीहरू, न्यूनतम मूल्य तोकिदिने कुराहरू भए। त्यस्तै गरी त्यो बाहेक पनि जस्तो कृषिको हार्भेस्ट भइसकेपछि र स्टोरेजको लागि, भण्डारीकरणको लागि होस्, अथवा बालीको इन्स्योरेन्सको कुराहरू छन्, जुन इन्स्योरेन्सको कुराहरू परेका पनि छन्, यसलाई सहजीकरण गर्ने कुराहरू आएका छन्, जुन राम्रो पक्ष पनि हो। त्यो बाहेक चाहिँ अनि भण्डारीकरण भयो र बाली यदि यो राहत अथवा सहुलियत दिने सन्दर्भमा राज्यको आम्दानीका रूपमा विभिन्न पाटाहरू हुन्छन्, जसमध्ये कर पनि एउटा हो। अहिले लकडाउनकै समयमा राहत या सहुलियतको हामीले सरकारबाट अथवा राज्यबाट आश गरिरहँदा राज्यप्रतिको हाम्रो दायित्व वहन गर्न नसकेका कि के भन्ने, त्यसो भए अहिले जुन उपभोक्ताबाट व्यवसायहरूले लिइसकेको अग्रिम कर पनि बुझाउन आनाकानी भइरहेछ, यसले राज्यले कसरी सपोर्ट गर्न सक्छ? यसमा अब करको हकमा चाहिँ म के भन्छु भने कर तिर्नुपर्छ, तर अब यो अहिलेको जुन किसिमको विषम परिस्थिति छ त्यसमा सबैलाई उही किसिमको पोलिसी ल्याएर पनि सायद त्यो नचल्ला, किनभने हाम्रो व्यवसायका विभिन्न भर्सनहरू छन्, साना उद्योगीदेखि लिएर ठुला व्यवसायीहरू छन् होइन। अब ठुलो व्यवसायी चाहिँ नेपालमा मात्रै किन विश्वभरि नै, जस्तो यो टेलिकम कम्पनीहरू चाहिँ अहिले सबभन्दा हाइएस्ट अर्नर भइरहेको सन्दर्भमा चाहिँ जसले तिर्न सक्छ, जसले मुनाफा कमाउनु भएको छ उहाँहरूलाई तिर्नको लागि प्रोत्साहन गर्ने, जो तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ विशेष त यो एमएसएमईहरू होइन, माइक्रो एन्ड स्मल एन्टरप्राइजेसहरू, साना तथा घरेलु उद्योगहरू चाहिँ जहाँ चाहिँ अब मान्छेलाई अहिले के भन्नु यो स्यालेरी नै दिन नसकेको अवस्था छ, त्यस्तो अवस्थामा चाहिँ अहिले नै कर तिर्नै पर्छ भनेर जुन किसिमको इन्फोर्स गर्न चाहिँ अलि नमिल्ला कि। जस्तो तपाईँले अघि खुला छोड्नुपर्छ बजारलाई चलायमान बनाउनका लागि भनेर भन्नुभयो, खुला प्रतिस्पर्धा हुनुपर्छ भनेर भन्नुभयो। अमेरिका जस्तो देश जसले खुला बजारको वकालत गर्ने गर्थ्यो, अहिलेका राष्ट्रपति आइसकेपछि सुरुदेखि नै केही चिजहरूमा चाहिँ राज्य केन्द्रित हुनुपर्छ अथवा राज्य नियन्त्रित हुनुपर्छ, अनि मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर त्यो खालको जसले चाहिँ खुला प्रतिस्पर्धाको वकालत गर्थ्यो उनी यसरी आइरहँदा हामी खुला बजारमा जाने अथवा चाहिँ खुला बजारमा जाँदा अथवा खुला प्रतिस्पर्धामा जाँदा हामी त्यो जुन विश्वको अर्थशास्त्र छ, अर्थतन्त्र छ, त्यसमा हामी टिक्न सक्छौँ अथवा हामी त्यतातिर जान सक्छौँ? अब त्यो प्रोटेक्सनिस्ट ट्रेड पोलिसीको त्यो छुट्टै ठुलो विवाद होला आफ्नो ठाउँमा, र अहिले मैले देखेको चाहिँ नेपालमा चाहिँ हाम्रो जुन इकोनोमीको जुन नेचर छ, मिश्रित अर्थप्रणाली जुन छ, र हामी अहिले नै जुन विश्वमा पनि जुन डिबेट अलि चलिरहेछ, तपाईँले भन्नुभयो अब सबै राइट एक्जाम्पल नहुनसक्छ अमेरिका भन्दैमा होइन, यसमा चाहिँ डिग्लोबलाइजेसनका कुरा पनि आएका छन्, नआएको पनि होइन, तर कहिलेसम्म भन्ने कुरा हो होइन। फेरि पनि हामी पुरानै अवस्थामा फर्किन त नसक्लौँ, तैपनि त्यो नभए पनि हामी कम्प्लिटली सेल्फ डिपेन्डेन्ट चाहिँ अहिले तुरुन्तै चाहिँ हुन सक्दैनौँ। सेल्फ सफिसियन्ट इकोनोमी हुनका लागि पनि धेरै पूर्वाधारहरू हुन आवश्यक छ होइन। जस्तो भन्ने हो भने केही चिजलाई नियन्त्रण गरेर केहीलाई चाहिँ खुला छोड्नुपर्छ, त्यसो भए अहिलेको सन्दर्भमा यसमा म एउटा उदाहरण दिउँ, जसमा चाहिँ जस्तो अहिले यो बजेटमा पनि त्यो आयो, जुन स्वास्थ्य कर्मीहरूलाई पोसाक चाहिँ अब हाम्रै नेपालमै निर्माण गर्ने कुरा आयो नि, त्यो एकातिर राम्रो, अफकोर्स त्यो राम्रो कुरा पनि हो, तर त्यसका लागि जुन किसिमको इन्डस्ट्री उद्योग खोल्ने भनेपछि जुन किसिमको फरवर्ड र ब्याकवर्ड लिङ्केजका कुराहरू छन्, जस्तो हामी ढाका यहीँ उत्पादन गर्छौँ भन्यो भने त्यो ढाकाका लागि चाहिने कपडा, धागो भन्ने कुराहरू चाहिँ हामी आयात गरिरहेछौँ। त्यस्तै गरी यो पस्मिनाको केसमा पनि त्यस्तै थियो, हामीले त्यो फेल्ट भन्छ त्यो हामी न्युजिल्यान्डबाट निर्यात आयात गरिरहेका थियौँ, र अहिले औषधिमा पनि हामी सेल्फ डिपेन्डेन्ट हुन खोजिरहेछौँ, सेल्फ सफिसियन्ट, तर औषधिको लागि चाहिने र मटेरियल फेरि हामी भारतबाट मगाइरहेछौँ। यो कारणले गर्दा यस्तो किसिमको डिपेन्डेन्सीले गर्दा अहिले तुरुन्तै हामी सेल्फ सफिसियन्ट हुन नसक्लौँ। त्यसका लागि चाहिँ हामीले उपयुक्त पूर्वाधारहरू पनि रेडी गर्नुपर्छ, फरवर्ड ब्याकवर्ड लिङ्केज, किन हामी भनेको चाहिँ कस्तो बजारसँग कम्पिट गरिरहेछौँ भने हाम्रो दुवै बजारहरू इन्डिया चाइना चाहिँ इन्डस्ट्रियल स्केलमा उहाँहरू इकोनोमिज अफ स्केल लगाएर उत्पादन गर्नुहुन्छ। त्यस्तो मार्केटसँग कम्पिट गर्नको लागि हामीले पनि केही
किसिमले हाम्रो आफ्नो लेभल चाहिँ बढाउनै पर्ने छ। त्यसको लागि भनेको अहिले काम गर्ने भनेको इन्फ्रास्ट्रक्चरमै हो, पूर्वाधारमै लगानी हो। र मैले अघि पनि त्यो कुरालाई अलिकति फोकस गर्न खोजेँ। अहिलेको समयलाई चाहिँ अपर्च्युनिटी नै मानौँ र त्यसको लागि पूर्वाधार विकासमा होस्, सरकारले पनि त्यसमा सहयोग गरोस् र निजी व्यवसायीले पनि त्यो सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ होला। हस्, यहाँसम्म आएर समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बजारविद रोशी लामिछाने, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।